हेलो साथीहरु, नमस्ते। नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ मैले खासमा तपाईहरुलाई एफपीओ भनेको के हो, यसका विशेषताहरु के हुन् र पछिल्लो समयमा नेपाली शेयर बजारमा आउँदै गरेको किसान लघु वित्त वित्तीय संस्थाको एफपीओ चाहिँ हामीले कसरी भर्न सक्छौं, एफपीओ र आईपीओ मा चाहिँ के भिन्नता छ, लगायत कस्ता लगानीकर्ताहरूले चाहिँ भर्न सक्छन् भन्ने किसिमको बारेमा जानकारी र यसले आफ्नो एफपीओ चाहिँ कहिलेदेखि चाहिँ निष्कासन गर्नेछ पब्लिकका लागि भन्ने किसिमको जानकारीहरू दिनेछु र यसका लागि तपाईले यो भिडियोलाई नछुटाइकन अन्त्यसम्म हेर्नु होला। र साथीहरु, भिडियो सुरु गर्नतर्फ लागौं। नयाँ हुनुहुन्छ र नेपाली शेयर बजारसँग सम्बन्धित रहेर विभिन्न नयाँ तथा ताजा अपडेटहरू लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला। आउनु साथीहरु, भिडियो सुरु गर्नतर्फ लागौं। र सबैभन्दा पहिले मैले तपाईहरुलाई एफपीओ को बारेमा मैले जानकारी दिन्छु। यसअघि भनेको थिएँ खासमा आईपीओ र एफपीओ को डिफरेन्स पनि हुने र तपाईले यसलाई बुझ्दा पनि सजिलो हुने तरिकाले बुझ्न सकिन्छ कि भनेर मैले चाहिँ यो डिफरेन्स एउटा टेबल बनाएर लिएर आएको छु, जस सन्दर्भमा म एक पोइन्ट वाइज तपाईलाई डिस्क्रिप्सन गरेर बताउने छु। अब सबैभन्दा पहिले छ मिनिङ, अर्थात् यसको अर्थ। आईपीओ भनेको चाहिँ कुनै पनि कम्पनीले आफ्नो शेयर अथवा सेक्युरिटिजलाई पब्लिकका लागि फर्स्ट टाइम इस्यु गर्दछ भन्ने त्यो चाहिँ आईपीओ हुन्छ, अर्थात् इनिशियल पब्लिक अफरिङ। सुरुमा कम्पनी इस्टाब्लिश अर्थात् लिस्टेड हुनको लागि सबैभन्दा पहिले चाहिँ पहिलोचोटि चाहिँ सेक्युरिटी इस्यु गर्छ भने त्यसलाई चाहिँ आईपीओ भन्छ भने एफपीओ पनि आईपीओ जस्तै एउटा फन्ड रेजिङ अथवा फन्ड कलेक्सन गर्ने एउटा माध्यम हो। तर यो एफपीओ चाहिँ कम्पनीले कुनै पनि यस्तो कम्पनीले गर्न पाउँछ कि जसले चाहिँ आईपीओ इस्यु गरेर लिस्टेड भइसकेको र कारोबार भइसकेको कम्पनीले चाहिँ मात्रै एफपीओ इस्यु गर्न पाउने हुन्छ र यो एफपीओ चाहिँ पब्लिकलाई नै इस्यु गरिन्छ। र त्यस्तै दोस्रो कुरा छ इस्युअर, अर्थात् यो कसले चाहिँ इस्यु गर्दछ मार्केटमा बेच्दछ भने यो आईपीओ चाहिँ अनलिस्टेड कम्पनी, अघि नै पनि भनिसकेँ मैले, कम्पनी लिस्टेड हुनको लागि चाहिँ आईपीओ चाहिँ इस्यु गर्दछ, अर्थात् यो अनलिस्टेड कम्पनी हुन्छ। त्यस्तै एफपीओ इस्यु गर्ने कम्पनी चाहिँ लिस्टेड हुन्छ, अलरेडी नै लिस्टेड हुन्छ, अर्थात् यसले चाहिँ अलरेडी नै आईपीओ चाहिँ जारी गरिसकेको हुन्छ। त्यसैले आईपीओ चाहिँ अनलिस्टेड कम्पनीले जारी गर्ने हो र एफपीओ चाहिँ तपाईको लिस्टेड कम्पनीले जारी गर्ने हो। त्यस्तै क्यापिटल रेजिङ क्यापिटल भनेको छ, यसले चाहिँ फर्स्ट टाइम क्यापिटल अर्थात् पुँजी सङ्कलन गर्नको लागि पब्लिकलाई इस्यु गर्ने हो आईपीओ भनेको चाहिँ कुनै पनि कम्पनीले। तर एफपीओ भनेको चाहिँ लिस्टेड कम्पनी अर्थात् आईपीओ जारी गरिसकेको कम्पनी र उक्त कम्पनीलाई चाहिँ फेरि फन्ड चाहिँ आवश्यक पर्यो र उसले चाहिँ पब्लिक मार्फत चाहिँ फन्ड कलेक्सन गर्न चाहन्छ भने उसले एफपीओ चाहिँ एउटा विकल्प हुन सक्छ, अर्थात् उसको लागि एउटा एफपीओ चाहिँ विकल्प हुन सक्छ। त्यस्तै रिस्कको लेभल चाहिँ आईपीओमा जेनरली हाई हुन्छ र एफपीओमा चाहिँ कम्पेरेटिभली आईपीओ भन्दा लो हुन्छ भनेको छ। त्यस्तै अब्जेक्टिभ, अब आईपीओ अर्थात् इनिशियल पब्लिक अफरिङको मेन अब्जेक्टिभ अर्थात् उद्देश्य भनेको चाहिँ कम्पनीले चाहिँ अनलिस्टेड कम्पनीले चाहिँ आफ्नो क्यापिटल चाहिँ बढाउने र चाहिँ आईपीओ मार्फत हुन्छ भने एफपीओ को उद्देश्य पनि त्यही, जुन कि कम्पनीले आईपीओ जारी गरिसके पश्चात फन्ड कलेक्सन गरिसके पश्चात पनि कामहरू गर्दै जाँदाखेरि केही वर्ष पश्चात पुनः त्यस्तै किसिमको फन्ड, धेरै फन्ड चाहियो पब्लिकबाटै चाहिँ लिनुपर्ने भयो भने चाहिँ कम्पनीले एफपीओ इस्यु गर्ने गर्दछ। त्यस्तै प्रिडिक्टेबिलिटी, अर्थात् आईपीओ चाहिँ लेस प्रिडिक्टेबल हुन्छ, अर्थात् यसको चाहिँ अनुमान गर्न सकिन्छ, कम अनुमान गर्न सकिन्छ। त्यस्तै एफपीओ को चाहिँ धेरै अनुमान गर्न सकिन्छ भन्ने हुन्छ। त्यस्तै प्रॉफिट चाहिँ आईपीओमा एफपीओ भन्दा धेरै हुन्छ, किनभने यो चाहिँ जेनरल फेस भ्यालुमा अनि मिनिमम फेस भ्यालुमा मात्र इस्यु गर्न सकिन्छ, तर एफपीओ चाहिँ मिनिमम फेस भ्यालु भन्दा हायर लेभलमै गएर इस्यु गरिन्छ। त्यसैले आईपीओ भन्दा एफपीओमा चाहिँ लोअर प्रॉफिट हुन्छ। त्यस्तै टाइप्स
अब आइपिओ को टाइप्सहरू विभिन्न सेयरहरू इस्यु गर्ने हो। त्यसमा चाहिँ इक्विटी सेयर्सहरू हुनसक्छ, प्रिफर्ड स्टकहरू हुनसक्छ। एफपिओमा चाहिँ डिल्युटिभ अफरिङ र नन डिल्युटिभ अफरिङ भन्ने हुन्छ। डिल्युटिभ अफरिङ भन्नेले चाहिँ त्यस्तो किसिमको एफपिओ चाहिँ कम्पनीले चाहिँ विभिन्नबाट चाहिँ आफ्नो कस्टहरू डेब्टहरू चाहिँ कम गर्न खोज्छ त्यस्तो एफपिओबाट रेज भएको मनीले, र जसले गर्दा चाहिँ यसले गर्दा चाहिँ कम्पनीको नम्बर अफ सेयर आउटस्ट्यान्डिङमा चाहिँ इन्क्रिज हुन्छ। तर नन डिल्युटिभ एप्रोचमा चाहिँ कम्पनीको सेयर आउटस्ट्यान्डिङ चाहिँ बढ्दैन भन्ने हुन्छ। यसमा चाहिँ यसरी चाहिँ हामीले आइपिओ र एफपिओलाई फरक तरिकाले हेर्न सक्छौँ र यहाँ आफैमा फरक चिजहरू हुन्। र आशा छ कि तपाईँले यो एउटा टेबलबाट तपाईँले आइपिओ र एफपिओको बारेमा कन्सेप्ट क्लियर हुनुभयो होला भन्ने मलाई लागेको छ। अब त्यस्तै अब किसान लघु वित्तीय संस्थाले हालै नेपाली सेयर बजारमा एफपिओ जारी गर्ने सूचनाहरू आइरहेका छन्। अब यसको बारेमा चाहिँ म तपाईँलाई जानकारी दिन गएको छु। थोरै यो कस्तो कम्पनी हो, यसका प्रमोटरहरूको बारेमा जानकारी दिँदैछु। यो किसान लघु वित्तीय संस्था चाहिँ एउटा पहिला चाहिँ एनआरएन लघु वित्तीय संस्था भन्ने नामबाट रजिस्टर भएको कम्पनी हो। र यसले चाहिँ कम्पनीमा 2075 11 महिना अर्थात् फागुन 3 गतेबाट चाहिँ आफ्नो अपरेसन सुरु गरेको थियो, अर्थात् काम स्टार्ट गरेको थियो फर्मल्ली। र यसको मेन प्रमोटर्सहरूमा चाहिँ नन रेजिडेन्ट्स नेप्लिजहरू अर्थात् आप्रवासी गैर आप्रवासी नेपालीहरू चाहिँ यसको मुख्य लगानीकर्ता प्रमोटरहरू रहेका छन्। त्यस्तै नेप्लिज ब्याङ्कर्सहरू, रिटायर्ड गभर्मेन्ट इम्प्लोइज र नेसनल इन्टरनेसनल बिजनेसम्यानहरू पनि यसमा इन्भल्भ भएका छन् एज अ प्रमोटर्स। र यसको किसान लघु वित्तीय संस्था चाहिँ विभिन्न 4 कम्पनीहरू, 4 लघु वित्तीय संस्थाहरू चाहिँ गाभिएर मर्ज भएर चाहिँ किसान लघु वित्तीय संस्था बनेको इतिहास चाहिँ यसको रहेको छ। त्यसमध्ये चाहिँ रामारोसन लघु वित्तीय संस्था, क्रिएटिभ लघु वित्तीय संस्था, किसान लघु वित्तीय संस्था र दिव्या लघु वित्तीय संस्थाहरू मिलेर चाहिँ यी 4 कम्पनीहरू मिलेर चाहिँ किसान लघु वित्तीय संस्था चाहिँ बनेको छ। र किसान लघु वित्तीय संस्था फाइनेन्सियलको रूपमा हेर्नु पर्दाखेरि यसको अथोराइज क्यापिटल चाहिँ 1 करोड रुपियाँ बराबर रहेको छ। र जसमा चाहिँ पेड अफ क्यापिटल अहिले जुन एफपिओ इस्यु गर्नुभन्दा अगाडि चाहिँ 39 करोड 28 लाख रुपियाँ मात्रै रहेको छ। र यस एफपिओ पश्चात चाहिँ पेड अफ क्यापिटल चाहिँ यस कम्पनीको 52 करोड 26 लाख रुपियाँ पुग्नेछ। त्यस्तै अब यसको पछिल्लो समयको फाइनेन्सियल रिपोर्टहरू हेर्ने हो भने मैले चाहिँ यसमा चाहिँ 2077-78 अर्थात् यही चालु आर्थिक वर्षको गएको 3rd क्वार्टरमा चाहिँ यसले रिपोर्ट पब्लिस गरेको थियो र त्यसमा त्यहीबाट यो डिटेल्स लिएको छु। एकदमै राम्रो ग्रोथ गरेको छ पछिल्लो समय किसान लघु वित्तीय संस्थाले। यसले चाहिँ 2077-78 मा 3rd क्वार्टरको रिपोर्ट हेर्दाखेरि यसले चाहिँ म्यासिभ इन्क्रिज गरेको छ। 1628.9% आफ्नो नेट प्रफिट खुद नाफामा चाहिँ इन्क्रिज भएको छ। यो भनेको एकदमै हेभी ग्रोथ हो यस कम्पनीको। एज पर द रिपोर्ट पब्लिस्ड बाई द कम्पनी, नेट प्रफिट इन्क्रिज टु 8.6 करोड टु कम्पेयर टु 50 लाख। अर्थात् गएको आर्थिक वर्षको यही 3rd क्वार्टरको रिपोर्ट हेर्ने हो भने यस कम्पनीले जम्मा 50,11,000 रुपियाँ चाहिँ यसले चाहिँ नाफा गरेको थियो, नेट प्रफिट थियो भने अहिले 2077-78 को 3rd क्वार्टरको एनालाइसिस गर्नु पर्दाखेरि 8.66 करोड अर्थात् 8 करोड 66 लाख रुपियाँ बराबरको नाफा चाहिँ यसले कमाएको छ। यो एकदमै हेभी ग्रोथ गरेको छ एक वर्षमै कम्पनीले। यसलाई चाहिँ एकदमै एउटा उदाहरणीय ग्रोथ रूपमा हामीले लिन सक्छौँ। त्यस्तै यसले कोर इन्कम, नेट इन्ट्रेस्ट इन्कमले पनि एकदमै 343.4% इन्क्रिज गरेको छ र जसबाट चाहिँ करिब 6 करोडबाट यसले 26 करोडसम्मको आफ्नो कोर रेभेन्यूमा चाहिँ इन्क्रिज गरेको छ, जुन चाहिँ एकदमै राम्रो हो। यसले बिजनेस प्रमोसन चाहिँ एकदमै राम्रो गरिरहेको छ भन्ने बुझिन्छ। त्यस्तै एनुअलाइज्ड अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानी चाहिँ यसले
29.41 पुर्याएको छ यही थर्ड क्वार्टरको रिपोर्ट अनुसार। नेटवर्थ पर सेयर चाहिँ यसको 146.6 रहेको छ। समग्रमा हेर्नु पर्दाखेरि यसको एकदमै राम्रो ग्रोथ गरेको छ पछिल्लो 1 वर्षमा कम्पनीले राम्रो आफ्नो मार्केट जमाएको छ र यसका सम्पूर्ण फाइनान्सियल इन्डिकेटर्सहरू पनि एकदमै राम्रो कन्डिसनमा रहेको देख्न सक्छौँ हामीले र बिजनेस पनि एकदमै राम्रो तरिकाले यसले बढाइरहेको हामीले देख्न सक्छौँ यो फन्डामेन्टल्स तरिकाबाट। र अब किसान लघुवित्त वित्तीय संस्थाको एफपीओ जुन चाहिँ जारी गर्ने भनेको छ त्यसले चाहिँ सेबोनमा चाहिँ एप्लाई गरिसकेको छ त्यसको बारेमा जानकारी दिन गएको छु। यसले जम्मा 12,98,259 किता चाहिँ यसले एफपीओ मार्फत चाहिँ इस्यु गर्नेछ पब्लिकका लागि र यसमा प्रिमियम प्राइस चाहिँ प्रति किता 125 का दरले इस्यु गर्नेछ पब्लिकलाई र यो चाहिँ जेनरली हामीले जसरी आइपीओ चाहिँ 100 रुपैयाँमा प्राप्त गर्छौँ यसले चाहिँ एफपीओ इस्यु गर्दैछ र जुन चाहिँ प्रिमियममा इस्यु गर्दैछ त्यो 125 रुपैयाँ प्रति सेयरका रूपमा इस्यु गर्नेछ र हामीले त्यही अनुसार भर्नुपर्ने हुन्छ र यसको एफपीओ निष्कासन गर्नको लागि चाहिँ मुक्तिनाथ क्यापिटललाई चाहिँ यसले इस्यु म्यानेजरको रूपमा इन्भल्भ गराएको छ र एज अ पब्लिकको रूपमा हामीले पनि किसान लघुवित्तको एफपीओमा चाहिँ एप्लाई गर्न पाउनेछौँ। किसान लघुवित्त वित्तीय संस्थाको एफपीओ चाहिँ कहिलेसम्ममा आइपुग्ला त भन्दाखेरि कम्पनीले यही असार 29 गते चाहिँ एफपीओ निष्कासन गर्नको लागि एप्लिकेसन रजिस्टर गराएको छ र सोही अनुसार अब केही समयपछि सेबोनको आफ्नो प्रक्रिया अनुसार केही समयपछि यसको रिभ्यू गरेर अवश्य पनि किसान लघुवित्तको एफपीओलाई चाहिँ सेबोनले एप्रुभ प्रदान गर्नेछ र चाँडै नै किसान लघुवित्त वित्तीय संस्थाको एफपीओ चाहिँ प्रति सेयर 125 का रुपियाँ दरमा हामीले भर्न पाउनेछौँ र यसको करेन्ट मार्केट प्राइसको कुरा गर्नु पर्दाखेरि यो भिडियो बनाइराख्दाको दिनमा किसान लघुवित्त वित्तीय संस्थाको मार्केट प्राइस 1702 रुपियाँ रहेको छ जुन चाहिँ हामीले प्रति किता 125 रुपियाँमै हामीले सेयर गर्न पाउँदैछौँ। यदि यो पर्यो भने हामीले अलर्टमा पायो भने चाहिँ एकदमै राम्रो प्रफिट हुने चाहिँ यसबाट देख्न सकिन्छ। त्यसैले यसको चाहिँ एफपीओ चाहिँ हामीले कसरी एप्लाई गर्न सक्छौँ भन्दाखेरि हामीले जसरी चाहिँ राइट र आइपीओ चाहिँ एप्लाई गर्छौँ मेरो सेयरबाट सोही तरिकाबाट चाहिँ हामीले किसान लघुवित्त वित्तीय संस्थाको एफपीओ चाहिँ एप्लाई गर्न सक्छौँ अनलाइन मार्फत। यो थियो जानकारी साथीहरू, मैले तपाईँहरूलाई एफपीओ के हो, आइपीओसँग यससँग कसरी सम्बन्धित रहेको छ कुनै पनि कम्पनीको एफपीओ र आउँदै गरेको नेपाली सेयर बजारमा किसान लघुवित्तको एफपीओ बारेमा यसको डिटेल्स र किसान लघुवित्तको फन्डामेन्टल्सको बारेमा सम्पूर्ण जानकारी दिएँ। आशा छ तपाईँलाई यो भिडियो एकदमै मन पर्यो होला भन्ने र यस भिडियोमा राखिएको कन्टेन्टले तपाईँलाई केही न केही जानकारी अवश्य पनि दियो होला भन्ने मैले आशा लिएको छु र भिडियो मन पर्यो भने साथीहरू लाइक गरिदिनु होला। अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै ताजा जानकारीमूलक भिडियोहरूका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हस्त नमस्ते।